खुला मञ्च बारले राखेर जेलमा राख्ने होइन, रानी पोखरीलाई पनि जेलभित्र राख्ने होइन, यस्तो काँडे तार राखेर जेलभित्र यसलाई खुला बनाउनुपर्छ। सोचोस् काठमाडौँका आधी घर भत्किएको भए हामीले त्यो त्यहाँ भएको जीवित व्यक्ति घाइतेलाई कहाँ व्यवस्थापन गर्ने? खुला ठाउँमा हो नि, र अहिले हामीसँग भएको खुला ठाउँ पनि मिचेर हामीले सिद्ध्यायौँ। त्यो भएकोले चाहिँ यसको ठुलो इम्प्याक्ट हामीले देखेको हुँदाखेरि हामी इमिडिएट एक्सनमा जानुपर्छ भनेर हामीले बैशाख 12 चुनेर हामी त्यहाँ उभियौँ। हामीलाई आश्रय दिएको स्थललाई हामीले आज जोगाउनुपर्छ भनेर अब चाहिँ हाम्रो जिम्मेवारीहरू पनि न्यून हुँदै जान्छ भन्ने हिसाबमा सोच बनाउँदै थियौँ, किनभने अब जनप्रतिनिधि आइसकेपछि हामीले त्यति धेरै एक्टिभ भइराख्नुपर्ने अवस्था हुँदैन भन्ने सोच थियो। तर आज दुर्भाग्य के भन्दाखेरि हिजोको कर्मचारी तन्त्रभन्दा पनि आज जनप्रतिनिधि आइसकेपछि नै हामी बढी खट्नुपर्ने होइन, अभियान आन्दोलन गर्नुपर्ने स्थिति आज पनि जन्मायो। पैसाको बार्गेनिङ गर्न आउने, फकाउन आउने, अनि पारिवारिक रूपबाट टर्चर गर्दै जाने होइन, त्यो किसिमको समस्याहरू छ। पहिला अब तपाईँलाई पजेरोमा पनि धम्किआएको छ मलाई चाहिँ सानैदेखि स्कुलको जुन शिक्षा लिँदै गर्दाखेरि घरबाटै एउटा चाहिँ व्यवहारिक शिक्षा, समाजप्रतिको उत्तरदायित्व, देशप्रतिको आफ्नो अपनत्व भावना जाग्ने हिसाबमा जसरी अब आफ्नो अभिभावकले जसरी सिकाए त्यो किसिमले पनि एउटा चाहिँ प्रेरित रह्यो। र अहिले म अब 30 पुगेँ र म ठ्याक्कै भन्नुपर्दाखेरि 14 उमेरदेखि चाहिँ बाहिर समाजमा चाहिँ सामाजिक उत्तरदायित्वको रूपमा चाहिँ अगाडि बढ्न सुरु गरेँ। र अब एउटा परिवारसँगै चाहिँ जुन किसिमको हाम्रो देशको परिस्थिति थियो, स्थिति थियो, त्यसले नै एक किसिमले चाहिँ मलाई जन्मायो जस्तो पनि मलाई लाग्छ। किन भन्दाखेरि हाम्रो समाज र राष्ट्र चाहिँ जुन किसिमले राजनीतिक अस्थिरता र जुन जनप्रतिनिधि विहीनको कर्मचारी तन्त्रले गर्दाखेरि चाहिँ हाम्रो समाजको अवस्थादेखि लिएर देशको नै मूल्य उदाहरणीय हिसाबमा चाहिँ जुन अवस्थाहरू थियो त्यो अवस्थाले नै हामीलाई चाहिँ समाजप्रति अझ बढी अभ्यासमा चाहिँ अगाडि बढ्नको लागि सिकायो। र त्यो गर्दै जाँदाखेरि मेरो चाहिँ अब शिक्षा नै तपाईँलाई स्कुल नै बसन्तपुर, जुन चाहिँ अब हाम्रो नेपाली र नेपालको पहिचान एउटा हनुमान ढोका दरबार क्षेत्र जुन विश्व सम्पदा सूचीमा नि सूचीकृत छ त्यस्तो ठाउँमा चाहिँ मेरो चाहिँ एउटा स्कुलको शिक्षा पनि त्यहाँबाट सुरु भयो। र त्यो सँगै चाहिँ एउटा कस्तो थियो भन्दाखेरि जब म 9 पढ्दाखेरि काठमाडौँ महानगरपालिकाले चाहिँ एउटा वातावरणीय हिसाबमा तपाईँलाई चाहिँ सरसफाइको एउटा उसमा चाहिँ इको क्लब भनेर चाहिँ गठन भएको थियो र म त्यसको सबैभन्दा पहिला सुरुको अध्यक्ष थिएँ। र अध्यक्ष भएर काम गर्दाखेरि अब हामीले सरसफाइ चाहिँ हामीले आफ्नो अब घर आँगन त छँदैछ तर हेरिटेजको जस्तो कहिले काष्ठमण्डप, कहिले अब सानो पशुपति लगायत त्यसरी चाहिँ हामीले सरसफाइ अभियानहरू चाहिँ जसरी सुरु गर्दै गयौँ त्यसले पनि एउटा चाहिँ भावनात्मक रूपमा चाहिँ सम्पदामा चाहिँ जोड्दै लग्यो। र त्यो जोड्ने क्रममा तपाईँलाई चाहिँ जुन पछिल्लो समयमा लाग्दै गर्दाखेरि चाहिँ एक समय हनुमान ढोका दरबार क्षेत्रमा त विभिन्न जात्रा पर्वहरू भइराख्ने त्यो जात्रा पर्वमा पनि हामी चाहिँ सहभागी हुन थाल्यौँ र त्यसलाई पनि एउटा हामी युवा पुस्ताले चाहिँ त्यसको ऐतिहासिक महत्त्वलाई बुझ्नुपर्छ, त्यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने अभियानको रूपमा हामीले सुरु गर्दै जाँदाखेरि चाहिँ अनि एउटा यो धार्मिक उसमा पनि हामी जोड्यौँ। र त्यसै गरेर तपाईँलाई चाहिँ 2069 चाहिँ जुन 12/5 चाहिँ हनुमान ढोका नेपाल सरकारको काठमाडौँ महानगरपालिका लगायत तपाईँलाई 34 उसले चाहिँ सरकारी निकायहरूले एउटा निजी कम्पनीलाई भन्नु चाहिँ दिएर निजीकरण गर्यो र त्यो निजीकरण गरिसकेपछिको अवस्थामा चाहिँ हामीले चाहिँ अब सोच्यौँ अब अहिले राज्यले चाहिँ जुन किसिमको गतिविधिहरू छ राम्रो छैन र एउटा प्राइभेटाइजेसन यो हाम्रो प्राइभेट कम्पनीले चाहिँ जसरी चलाउँदाखेरि चाहिँ अझ व्यवस्थित हुन्छ भन्ने सोच्थ्यो। तर पछि डकुमेन्टहरू हेर्दाखेरि चाहिँ एक किसिमले काठमाडौँ महानगरपालिका नै आफै बेफाइदामा रहेर त्यो कम्पनीलाई चाहिँ सर्वस्व त्यो हनुमान ढोका दरबार क्षेत्र चाहिँ जिम्मा जुन धरहरा र तपाईँलाई चाहिँ हनुमान ढोका जोडेर गर्ने एकद्वार टिकट प्रणालीको पनि त्यो ल्याइसकेपछि हामीले चाहिँ अध्ययन गर्न सुरु गऱ्यौँ र हामीले चाहिँ त्यो अध्ययन गर्दाखेरि अनि हाम्रो चाहिँ त्यो डकुमेन्ट हेर्दाखेरि हनुमान ढोका एक किसिमले बेच्यो भन्ने जस्तो पनि हामीलाई लागिसकेपछिको अवस्थामा चाहिँ त्यहाँबाट चाहिँ हामीले अभियानको रूपमा अगाडि बढायौँ र त्यो आन्दोलनमा नै परिणत हुन गयो र पछि गएर हामीले सम्मानित सर्वोच्च अदालतमा पुगिसकेपछि त्यो केसबाट चाहिँ अनि त्यहाँबाट आएर मुद्दा हामीले जित्यौँ र हनुमान ढोका निजीकरण मुक्त गरेर हामीले विजय जुलुस जब निकालिसकेपछि त्यो नै प्रेरणाको स्रोत पनि हुन पुग्यो र हेरिटेजसँग जोड्न पुग्यो र त्यो सँगै अब हेरिटेजलाई कसरी संरक्षण गर्ने पाटोमा हामी लाग्दै थियौँ। 2072 जुन विनाशकारी महाभूकम्प आएपछि नेपालको सबैभन्दा सम्पदामा क्षति पुगेको बढी क्षति पुगेको ठाउँ भने हनुमान ढोका दरबार क्षेत्र हो र त्यो ठाउँमा क्षति पुग्दाखेरि अब म चाहिँ नेपाल रेडक्रस सोसाइटी, नेपाल स्काउट, विपद व्यवस्थापन समिति लगायत थुप्रैमा आबद्ध छु। त्यसले गर्दाखेरि तपाईँलाई त्यति बेला हामीले रेस्क्युको कामहरू जस्तो जीवित मान्छेको उद्धार गर्ने त्यसपछि आएर
मृत्यु भइसकेका शवहरू निकाल्ने र तेस्रोमा चाहिँ हामीले पुरातात्विक सम्पदाहरूको जुन तपाईँलाई ढलेर जुन अस्त व्यस्त भएको थियो यत्र तत्र फैलिएको थियो त्यो सबैलाई सुरक्षित गर्ने कामहरू पनि गऱ्यौँ र त्यो ठाउँसँगै हामीले 41 ठाउँमा पनि त्यति बेला सर्भिस गरिसकेपछि हेरिटेजलाई नै बढी फोकस गर्नुको कारण के भन्दाखेरि आज तपाईँलाई जसरी भूकम्पमा अब हामी आफै बाँच्यौँ होइन यो नै एउटा नयाँ जीवन पनि हो र अब हामीले समाजको लागि र हेरिटेजको कुरामा जब अब पूर्ण निर्माणको कुराहरू आइरहेछ जीर्णद्वारको कुराहरू आइरहेछ यो कुरामा अब हामी अगाडि बढ्नुपर्छ भन्ने एउटा अठोट पनि त्यहाँबाट अझ बढी चाहिँ सशक्त हुन गयो र त्यसले गर्दाखेरि यो पुनर्निर्माणको र जीर्णद्वारको कुरामा धेरै समस्याहरू आउन सुरु भइसकेपछि साझा रूपमा यहाँ जस्तो पशुपति बौद्ध रानी पोखरी होइन लगायत थुप्रै ठाउँहरूमा चाहिँ साझा समस्याहरू आउन थालिसकेपछि हामी त्यसमा चाहिँ अगाडि बढ्दै गयौँ र हामीले त्यसको सम्बन्धित विज्ञहरूदेखि लिएर उहाँहरूसँग चाहिँ हामीले जानकारीहरू पनि हासिल गर्दै गइसकेपछि के हुनुपर्ने थियो के हुनु भएन र त्यहाँ के भइरहेछ भन्ने कुराहरू गतिविधिलाई हामीले मध्यनजर गर्दै जाँदाखेरि चाहिँ अनि हामीले अभियानकै रूपमा हामीले चाहिँ सम्पदा बचाउ अभियान भनेर एउटा सुरु गऱ्यौँ र सम्पदा बचाउ सालमा त्यो गठन यो 2069 सालको त्यो जुन एग्रिमेन्ट पश्चातै हामीले चाहिँ एक किसिमले त्यति बेलै सङ्घर्ष समिति भनेर चाहिँ गठन गरेका थियौँ र त्यसलाई नै कन्टिन्यू गर्ने भनेर अझ यो विनाशकारी भूकम्प पछि त्यसलाई नै एक्टिभ गऱ्यौँ र त्यसपछि आएर चाहिँ त्यही संस्थाबाटै अब विभिन्न चरणको जस्तो रानी पोखरीको जुन हालत पुग्यो र हामीले चाहिँ पुरानो प्रतापमूलककालीन शैली नै तपाईँलाई चाहिँ इतिहासै दोहोऱ्याउनुपर्छ भन्ने हिसाबमा हामी चाहिँ चरणबद्ध त्यहाँको चाहिँ समस्याहरूसँग जुध्यौँ र आन्दोलन गऱ्यौँ र पछि जे होस् आजको दिन तपाईँलाई रानी पोखरी चाहिँ प्रतापमूलककालीन ग्रन्थकूट शैलीमा बन्ने भएको छ। म पेसाले आर्किटेक्ट हो। 2006 सालमा मैले आर्किटेक्चर सिधाइसकेपछि र पारिवारिक पृष्ठभूमिमा पनि काठमाडौँको नर्देवीमा जन्मेको हुँदाखेरि हामीसँग अलिकति काठमाडौँको मौलिक कलासँग स्वाभाविक रूपमा हाम्रो आत्मीयता रहने त्यो स्वाभाविक नै भयो र 2006 सालमा आर्किटेक्चर पास गरिसकेपछि त्यो लगाव अझ बढ्यो हामीलाई त्यो प्राविधिक रूपमा पनि अझ ज्ञान भएपछि यो चाहिँ नै हाम्रो आइडेन्टिटी रहेछ भने जस्तो बुझ्न थाल्यौँ र सँगै सँगै त्यो ठुलो पीडा कहिले भयो भन्दाखेरि हाम्रो एउटा कुल घर थियो नर्देवीमा नर्देवीमा वैद्य चुक भन्नुभयो भने त्यो एकदम फेमस ठाउँ हो त्यो हाम्रो सौकुलको घर थियो हामीले त्यसलाई जोगाउन सकेनौँ विभिन्न प्रतिबन्धमा परेर हामीले त्यसलाई बेच्नु पऱ्यो त्यो बिक्री भइसकेपछि त्यसको इमिडिएटली पछि के भयो भन्दाखेरि त्यो जसरी त्यो रिमोडलिङ भयो एकदम मोडर्न बिल्डिङको रूपमा आयो हामीले त्यसको लागि लड्यौँ पनि लड्यौँ अब हामीले बिक्री गरेको बिल्डिङ हुँदै गर्दाखेरि त्योसँग हाम्रो इमोसनल एट्याचमेन्टहरू थियो केही साथीहरू काठमाडौँ नगरपालिकाको हाम्रो शिशु प्रधानजीहरू लगायत साथीहरूसँग मिलेर यसलाई त जोगाउनुपर्छ हामीले बेचेको त प्रपर्टी मात्र हो यसको मौलिक कला त जगेर्ना गर्नुपर्छ भनेर लड्यौँ लामो समय लडेपछि त्यहाँको केही बेचिएको झ्यालहरू फिर्ता पनि लिएर त्यहाँ राख्यौँ तर त्यो राख्दै गर्दाखेरि त्यो भवनले जुन किसिमको स्केल भन्छौँ हामीले प्रपोर्सन भन्छौँ हामीले अनुपातहरू त्यो सबै लस गऱ्यो एउटा शैलीको जुन बिल्डिङ आयो त्यो चाहिँ हाम्रो आइडेन्टिटी त्यसलाई झल्काउँदै झल्काएन त्यसपछि हामीलाई ठुलो पीडा भयो यो चिजले चाहिँ अब पनि हामीले हाम्रो आइडेन्टिटी सहरको आइडेन्टिटीको लागि जोगाउन लड्न सकेनौँ भने भोलि हाम्रो आइडेन्टिटी नै लस हुन्छ। 20 वर्ष अगाडि हामीलाई कङ्क्रिट राम्रो ढलान राम्रो सिसाको चट्ट बनाइदियो भने यो चाहिँ समृद्धिको पर्यवेक्षी भनेर हामीलाई सिकाइदियो हामीले हामीसँग भएको सबै सानो सानो घरहरू टुक्रा टाक्री घरहरू दुई तल्लाको घरहरू यो त यो पुरानो भयो भनेर हामी चाहिँ यो असमर्थ भयो यस्तो बनाउने भनेर हामीले भत्कायौँ र के बनायौँ ठुलो ठुलो त्यो गगनचुम्बी भवनहरू बनायौँ समृद्धिको नाममा त्यो गलत हो र अहिले फेरि वेस्टमा हेर्नुभयो भने वेस्टमा के गर्छ भने कन्जर्भेसन भनेर उहाँहरूले 200 वर्ष अगाडिको बिल्डिङहरूलाई पनि यसो टेका राखेर यो चाहिँ यो सेक्सपियरको घर यो चाहिँ हिटलरले चाहिँ यहाँ भाषण दिएको घर भनेर एकदम वेस्टको ले हामीलाई फेरि त्यहाँपट्टि ल्याएको छ। अब हामी फेरि अर्को 20 वर्ष सबै हामीसँग भएको सम्पदा मासिसकेपछि बाँकी भएको टेका लगाएर फेरि वेस्टबाट सिक्ने कि आज नै जगेर्ना गर्ने भन्ने एउटा ठुलो प्रश्न हो। आजभन्दा 20 वर्ष अगाडि फेरि फर्केर हेर्नुहोस् न त्यहाँनिर त्यस्तै पसलहरू थिए काठमाडौँको मेयर हुनुहुन्थ्यो पिएल सिंह उहाँले त्यहाँको लोकल मान्छे युज गरेर त्यो कम्साकम्सी त्यो पाखुरा हानाहान गरेर चाहिँ नि त्यहाँको टहराहरू हटाएर अनि फेरि सरकारमा के दोष आयो भने यहाँको चाहिँ नि जुन यो व्यापारीलाई चाहिँ कहाँ लैजाने त व्यवस्थापन गर भनेपछि अहिले फ्रिक्रिमेन्टमा बसेको यो बिक्री नै हो तपाईँहरू यसमा दुविधा हुँदैन आउनुहोस्। आज जसरी हामीले हटायौँ नि त्यो 1 वर्षपछि हटाउनु परेको भए यहाँको त्यो सामाजिक सुरक्षाको कुरादेखि लिएर जुन त्यो इम्ब्यालेन्स जुन छ हुने खानेले चाहिँ नि हुने बेलामा खाने मान्छेहरूलाई चाहिँ नि शोषण गरे हाम्रो चाहिँ नि खाने भाँडो हटाए भनेर जुन त्यो एउटा सोसलिस्ट नाराहरू आएर त्यो हटाउनै सक्दैन त्यो यो बिक्री नै हो बिल्कुलै होइन।
हामीले त्यहाँ सर्टर बनाएपछि हामीले सबैभन्दा पहिला सुरुमा गरे त मौखिक जानकारी हो नि, लिखितभन्दा पनि पहिला हामीले त्यहाँको स्थानीय वडा अध्यक्षज्यू वडा सदस्यहरूलाई या यस्तो भइरहेछ के हो भन्दाखेरि उहाँले पनि अनुभव्यक्त प्रकट गर्नुभयो। त्यसपछि महानगरपालिकामा गएर त्यो धेरै अगाडि यो चैतकोतिर होला, चैतको बिचबिचतिर होला, त्यहाँ केही चिज बनिरहेको छ। त्यो बेला सटर पुरै आइसकेको थिएन, तर त्यो ढलान गर्ने रुखहरू काट्ने यस्तो भइरहेको छ, के भइरहेछ यो त्यो तिनले घेरेर त्यो बेलामा हामीले सबैभन्दा तल्लो निकाय भने वडा वडामा गएर भने उहाँले पनि अनुभव्यता राख्नुभयो। त्यसपछि हामीले नगरपालिकामा उपमेयर साहबहरूलाई पनि चाहिँ मौखिक रूपमा त्यो लिखित रूपमा एकदम ठुलो ध्यान आकर्षण होइन यस्तो भइरहेको छ तपाईँहरूले चाहिँ यसको के भएको अनुगमन गर्नुहोस् भनेपछि चैतको तेस्रो हप्तातिर होला, दोस्रो तेस्रो हप्तातिर हो मैले ठ्याक्कै मिति सम्झिनँ। अनि त्यसपछि हाम्रो उपमेयर ज्यूले सम्भवतः यो बोर्ड बैठकमा उठाउनु भयो या केही चिज भइरहेको छ यो के हो भनेर जुन मेयर साहबले जुन भन्नुभएको छ नि अहिले 24 चैतमा चाहिँ नि बोर्ड बैठकमा उपमेयर साहबले चाहिँ नि या केही कन्स्ट्रक्सन भइरहेछ के हो भनेर उहाँले ध्यान आकर्षण गराउनु भएको पनि त्यो हामीले उहाँलाई चाहिँ नि त्यो निवेदन गरिसकेपछि फेरि लिखित होइन यो सबै सम्पूर्ण चिज चाहिँ नि यो मौखिक भएको हो जानकारी भएको हो जानकारी छैन भन्नु पाइँदैन। त्यसपछि हामीले लिखित रूपमा पनि महानगरमा दियौँ तर यो दुई तिनजना साथीहरू गएर यस्तो केही भइरहेछ यसपछि ध्यान आकर्षण गराउन चाहन्छौँ भनेर भन्नुभयो। तर त्यसमा ठुलो केही पनि चिज चाहिँ नि तिमी बनाएको जस्तो गर म नदेखेको जस्तो गर्छु पछि परेको बेहोराला भन्ने उहाँहरूको चाहिँ एकदम त्यो गरी जिम्मेवारीपूर्ण खाले बेहोरा देखेपछि हामीले टोलको केही साथीहरूलाई बोलायौँ यो चाहिँ अब हाम्रो वडामा पर्ने चिज चाहिँ यो इन्क्रोच हुन्छ भने हाम्रो मात्र होइन अब सबैभन्दा पहिला सुरुमा हाम्रो वडामा भएकोले जगेर्ना गर्ने त्यो जिम्मेवारी हाम्रो हो तर सँगै चाहिँ यो त 3 करोड नेपाली जनताको सबैको साझा सम्पत्ति हो यसलाई पहिलो आवाज उठाउनुपर्छ भनेर हामीले कुरा राख्यौँ। त्यसपछि गणपतिजीहरू जस्तो सामाजिक अभियन्ताहरूसँग 2-3 चरणको चाहिँ नि बैठक भयो हाम्रो यसलाई चाहिँ जोगाउनु पर्ने हो कि या हामीले चाहिँ नि यो बढी रियाक्ट गरेको हो कि हामीले भनेर सल्लाह गर्दाखेरि जति पनि साथीहरू हामीले भेट्यौँ सबै साथीहरूलाई होइन यसको लागि त आवाज उठाउनुपर्छ भन्ने कुरा भएपछि हामीले त्यसपछि चाहिँ नि हामीले यो राजनीतिक दलको नेताहरूलाई पनि यो त सामाजिक मात्र होइन तपाईँहरू कुनै पनि राजनीतिक दलमा जोडिनु भएको त या कसैलाई ठगेर खान नपाओस् कसैले काहीँ अतिक्रमण गर्न नसकोस् भनेर तपाईँहरू जोडिनु भएको नि तपाईँहरूले पनि यसमा आवाज राख्नुपर्छ भनेर हामीले राजनीतिक दलको साथीहरूलाई पनि जोड्यौँ। र फेरि यो कुनै विशेष एउटा दललाई मात्रै जोडेको होइन हामीले हाम्रो एक्सेसमा भएको सबै दलको नेताहरूलाई फोन गरेर एसएमएस पठाएर तपाईँहरू पनि आइदिनुहोस् यसमा जोडिदिनुहोस् यो अभियानमा भनेर राख्यौँ। र वैशाख 12 गते हामीले त्यो चिज चाहिँ अलिक ठुलो किसिममा प्रोटेस्ट गर्नुपर्छ भनेर हामीले प्रोटेस्ट गऱ्यौँ। र त्यसको कारण पनि के थियो भने हामी आफै पनि 2072 भूकम्पको बेलामा त्यही खुला मञ्चमा हामी आश्रय लिन पुगेको हो र हामीसँग हजारौँ अरू साथीहरू काठमाडौँवासीहरू त्यही खुला मञ्चमा आश्रय लिएको र अहिले जस्ट तपाईँले परिकल्पना गर्नुहोस् हामी यहाँ बस्दा बस्दै भूकम्प आयो भने र हिजोको भूकम्प जुन 72 सालको भूकम्प आयो त्यो म्याग्निट्युडमा कम भयो। काठमाडौँमा कति घर भत्के त गन्तीमा हेर्ने हो भने त्यो औलामा गर्न सकिन्छ। त्यो सोच्नुहोस् काठमाडौँको आधी घर भत्किएको भए हामीले त्यो त्यहाँ भएको जीवित व्यक्ति घाइतेलाई कहाँ व्यवस्थापन गर्ने खुला ठाउँमा हो नि र अहिले हामीसँग भएको खुला ठाउँ पनि मिचेर हामीले सिद्ध्यायौँ। त्यो भएकोले चाहिँ यसको ठुलो इम्प्याक्ट हामीले देखेको हुँदाखेरि हामी इमिडिएट एक्सनमा जानुपर्छ भनेर हामीले वैशाख 12 चुनेर हामी त्यहाँ उभियौँ। हामीलाई आश्रय दिएको स्थललाई हामीले आज जोगाउनु पर्छ भनेर हामी नागरिकले त अघि उहाँले भन्नुभयो होइन विभिन्न सामाजिक सञ्जालबाट जानकारी र त्यसपछि सम्बन्धित निकायहरूलाई चाहिँ मौखिक रूपमा चाहिँ हाम्रो कुराहरू जति बेला हामीले थाहा पायौँ त्यति बेलादेखि नै खबर दिने क्रममा चाहिँ अगाडि बढ्यौँ। तर अब कस्तो दुःख लाग्दो कुरा र दुर्भाग्य के भन्दाखेरि जस्तो अब सम्बन्धित त्यहाँको 28 वडाका वडा अध्यक्ष उहाँसँग पनि भेट्दाखेरि चाहिँ उहाँ अनभिज्ञता चाहिँ प्रकट गरेर बोल्न त भयो जानकारी नै छैन भन्ने भयो। अनि त्यसपछि हामीले अब ध्यान आकर्षण गराएपछि उहाँले एउटा पत्र महानगरलाई पछिल्लो समय चाहिँ लेखेकै अवस्था हो होइन 10 गते हजुर 24 गते चाहिँ महानगरपालिकाको परिषदको बैठकमा चाहिँ उपमेयरज्यूले बोल्नु भएको भन्ने कुरा चाहिँ आयो होइन त्योभन्दा अगाडि चाहिँ अब उहाँहरूले पनि सचेत गराइसक्नु भएको अवस्था हो। तर अब हामीले चाहिँ कस्तो भन्दाखेरि मैले अघि भने हाम्रो सम्पदा बचाउ अभियानले चाहिँ डकुमेन्टहरू कलेक्सन नगरिकन चाहिँ एकैचोटि चाहिँ फिल्डमा गएर चाहिँ उभिँदैन होइन फुल प्रुफ हजुर त्यही भएर अनि हामी चाहिँ त्यसको सम्झौता के थियो भ्यू टावरको 36 पन्नाको मूल सम्झौतादेखि लिएर हामीले चाहिँ तपाईँको यो बस पार्क सम्बन्धी अस्थायी रूपमा जुन उनीहरूले प्रयोजनको लागि कहिलेदेखि पाउने कहिलेसम्म पाउने भन्ने कुराहरू हामी खोज्न थाल्यौँ र त्यो खोजेर जुन कागजातहरू चाहिँ हामीले भेटिसकेपछि त्यसमा 2 थरी कागजात पनि फेला पऱ्यो जस्तो
काठमाडौँ महानगरपालिकामै तपाईँलाई चाहिँ दुई थरी कागजहरू देख्यो महानगरमै, होइन एक थरीबाट एउटा निकायबाट जुन किसिमको देखियो त्यो चाहिँ तपाईँलाई अब प्रिन्टिङ इरर भन्ने यो धेरैचोटिको धेरैवटा हामीले चाहिँ केसहरू हेर्दाखेरि नै यस्तो गलत तरिकाको चाहिँ कागजातहरू चाहिँ हामीले धेरैपटक भेटिया पनि छौँ। अब हजुर अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पनि हामीले विभिन्न समय चाहिँ सचेत पनि गरेका छौँ, जस्तो महर्जन कम्प्लेक्सकै कुरामा पनि दुईवटा कागज यस्तै किसिमका पाएको थियौँ, होइन इजाजत पत्र काठमाडौँ महानगरपालिकाको फाइलमा हुनेमा चाहिँ सङ्ख्यामा चार तल्ला थियो, अब घरधनीले बाहिर त्यही मिति त्यही डेट त्यही सिग्नेचरहरू छन् विभागीय प्रमुखहरूको, त्यसमा चार प्लस भूमिगत तल्ला समेत भनेर लेखिया अवस्थाहरू बाहिर आयो होइन। र त्यसै गरी त्यहाँ सहयोग समितिको प्रतिवेदन भन्ने थियो, पुरातत्व विभागमा चाहिँ हातले यस्तै छलाई छैन भनेर थपिया थियो, काठमाडौँ महानगरपालिकाकोमा चाहिँ थपिया थिएन होइन। त्यो कारणले यस्तो कागजहरू चाहिँ जस्तो बेसमेन्ट सेमी बेसमेन्टको त्यो कुराहरूमा ठुलो विवाद पनि आयो, पछि सम्मानित सर्वोच्च अदालतमा यो कुराले ठुलो इस्यु पनि हुनुभयो। हिजोको कर्मचारी तन्त्रमा धेरै कुराहरू त्रुटिहरू यस्तै किसिमको पाइयो र त्यस्तै किसिमका देखियो पनि र हामी गाली पनि गर्थ्यौँ होइन। कर्मचारी तन्त्रले गर्दाखेरि हाम्रो देशै सकियो, जहाँ पनि कमाउने मात्र सोच राख्यो होइन। काठमाडौँ महानगरपालिकाको भनेको त अब जनताको संस्था हो होइन, प्रत्यक्ष संस्था हो, तर जनताप्रति उत्तरदायी भन्दा पनि तपाईँलाई कमाउने धन्दाप्रति चाहिँ उत्तरदायी भन्ने नै रूपमा चाहिँ प्रतिष्ठित हुँदै आएको थियो होइन। तर अब स्थानीय जनप्रतिनिधिको आइसकेपछिको एउटा जुन माहौलमा चाहिँ हाम्रो चाहिँ विश्वास र अपेक्षा भनेको अब जनप्रतिनिधिहरू आइसकेका छ, भएको कुराहरू चाहिँ अब राम्रै हिसाबमा अगाडि बढ्छ, जनताको भावना बुझ्छ भन्ने एउटा कुरा त्यो पनि रह्यो। र अर्को कुरा चाहिँ कस्तो भन्दाखेरि हामी जुन सामाजिक अपनत्व र उत्तरदायित्वमा चाहिँ जसरी अगाडि बढिरहेका थियौँ त्यसरी नै अब चाहिँ हाम्रो जिम्मेवारीहरू पनि न्यून हुँदै जान्छ भन्ने हिसाबमा सोच बनाउँदै थियौँ, किनभने अब जनप्रतिनिधि आइसकेपछि हामीले त्यति धेरै एक्टिभ भइराख्नुपर्ने अवस्था हुँदैन भन्ने सोच थियो। तर आज दुर्भाग्य के भन्दाखेरि हिजोको कर्मचारी तन्त्रभन्दा पनि आज जनप्रतिनिधि आइसकेपछि नै हामी बढी खट्नुपर्ने होइन अभियान आन्दोलन गर्नुपर्ने स्थिति आज पनि जन्मायो। खुला मञ्चको सन्दर्भमा त अब दिन दहाडै तपाईँलाई लुटतन्त्र नै चलेको होइन, तपाईँलाई यदि कसैको संरक्षण नभइदिए भए त्यसले चाहिँ तपाईँलाई त्यसरी संरचना बनाउन सक्छ। र आज एउटा मान्छेले एउटा नर्मल मान्छेले तपाईँलाई घर बनाउँदा केही मिलेन अथवा चाहिँ उसको निर्माण सामग्री बाहिर छ भए नगर प्रहरी तुरन्त त्यहाँ पुग्छ यो हटाउनको लागि भनेर होइन। आज कोही जनप्रतिनिधि पनि पन्छिन पाउँदैन, आज किन पाउँदैन भन्दाखेरि तपाईँलाई चाहिँ आज म जानकारी छैन भनेर नि बस्न पाउँदैन, किनभने जनताको आँखाले चाहिँ यो गलत भयो भनेर चाहिँ जनताको नाङ्गो आँखाले चाहिँ देख्ने, मौखिक रूपमा जानकारी गराउँदाखेरि पनि मलाई जानकारी छैन भनेर त्यत्रो दिनसम्म सञ्चार माध्यममा बोल्दै जाने, र यदि त्यहाँ गलत भएको रहेछ भने हामी डोजर लाउँछ भनेर नि त्यत्रो दिनसम्म पनि त्यही एउटा परिभाषा व्याख्या गर्दै जाने त्यो गलत हो। जनताले जब ल ठिक छ उहाँहरूले देख्नु भएन रे ल, जनताले सचेत गरायो, जनताले सचेत गराएपछि त एक्सन ओरिएन्टेड काम हुनु पऱ्यो नि। हामीले त्यहाँ सम्झौतामा यो हो भनेर उनीहरूकै सम्झौता जुन महानगर र त्यो भ्यू टावर्सको उसँग भएको सम्झौता हेर्दाखेरि त्यो नक्सै त्यत्रो छ भनेपछि त्यो नक्साभन्दा बाहेकको कुरा संरचना भत्काउनलाई त्यो प्रतिवेदन चाहियो भनेर एकले अर्कालाई दोषारोपण गर्नुपर्ने स्थिति किन किन भन्दाखेरि अब तपाईँलाई यहाँ धेरै ठुलोको संरक्षण छ अनि त्यो रिस्क चाहिँ आफूले लिन नखोजेपछि एकले अर्कालाई चाहिँ उभर राख्ने भयो, प्रतिवेदन किन चाहियो त? त्यहाँ त सम्झौता बगरको काम भएको जति त भत्काउ भनेर आफ्नै नगर प्रहरी छ महानगरमा किन ढिलाइ भयो त होइन? अहिले आएर त काम हुँदो रहेछ नि त जनताको प्रेसर पछि त, अनि किन जहिले पनि जनताले सडकमै आएर चाहिँ तपाईँलाई चाहिँ विरोध गर्नुपर्ने अभियान चलाउनु पर्ने आन्दोलन गर्नुपर्ने किन त? आज त जनप्रतिनिधि नै लाग्नु पर्यो नि होइन र? होइन त्यो अझ कम आएको भयो तपाईँले, हरेक सटर जुन छ त्यो 4 लाखदेखि 15 लाखसम्म चाहिँ नि बिक्री नै भएको छ सलामी। अब त्यो सलामी भनेपछि त्यो बिक्री नै भएको, भाडा लगाएको के पनि होइन यसमा, एकदम तपाईँहरूले जुन राख्नुभयो नि बिक्री गरेको त्यो स्पष्टसँग हामी पनि त्यो बिक्री नै भएको र त्यो पच हुन्छ, त्यो पच हुन्थ्यो। अब जुन तपाईँले आर्थिक लाभको कुरा गर्नुभयो नि, यो आर्थिक लाभ नभएको भए कुनै पनि जनप्रतिनिधि यत्रो त्यो जुन आन्दोलनको रूप लिने बेलासम्म कुर्नु पर्दैन थियो। टहराहरू भत्काउँदाखेरि यो जुन व्यापारी साथीहरूको आक्रोश देख्दाखेरि उहाँले एउटा साथीले त घर बेचेर 7 लाख रुपियाँ दिनुभएको छ अरे, गाउँको घर बेचेर 7 लाख रुपियाँ दिनुभएको छ। त्यो आर्थिक चलखेल नभएको भए र कसैको संरक्षण नभएको भए त्यत्रो घर बन्दैन। म आफै प्राविधिक, हामीले काठमाडौँमा 2 आनाको जग्गामा 2 तल्ला घर बनाउँदाखेरि 20 ठाउँबाट चाहिँ नि हामीले स्वीकृति लिनुपर्छ, नगर प्रहरी आउनुहुन्छ, उहाँले भने जस्तो अलिकति मिलेन भने उहाँ फेरि नगर प्रहरीले त्यहाँको सामान सामग्री सबै लिएर गइदिएर भन्छ। आज खुला मञ्च भनेको त काठमाडौँको छाती हो, काठमाडौँको छातीमा यत्रो विधि चाहिँ टहरा अनाधिकृत रूपमा बन्दै गर्दाखेरि नगर प्रहरीलाई काठमाडौँ महानगरपालिकाको प्रमुखलाई उपप्रमुखलाई वडाध्यक्षलाई थाहा छैन भनेर उहाँहरू त्यो बस्नु पाउनुहुन्न, उहाँलाई केही न केही थाहा थियो। तर यो कुनै ठुलो शक्तिको आडमा बसेर
यो चाहिँ नि नजरअन्दाज भएको छ. खुला मञ्च बारले राखेर जेलमा राख्ने होइन, रानी पोखरीलाई पनि जेलभित्र राख्ने होइन, यस्तो काँडे तार राखेर जेलभित्र यसलाई खुला बनाउनुपर्छ. हामीले योभन्दा अगाडि पनि उठाएको मुद्दा हो. अब हाम्रो आन्दोलन जुन छ यो सटर भत्किसकेपछि यहाँ टुङ्गिँदैन, यो कहाँसम्म जान्छ भन्दाखेरि यो सटर बनाउनुलाई कसले यो संरक्षण गर्यो? महानगरमा आफैमा दुईवटा कागज एग्रिमेन्टको दुईवटा कागज छ, स्पष्ट लेखेको छ, सानो सानो त्रुटि होइन. निर्माण गर्ने दिइने छ भनेर लेखेको छ एउटामा, अर्कोमा निर्माण गर्ने दिइने छैन. यो त आधारभूत सम्झौताको आधारभूत बुँदा हो नि, आधारभूत बुँदामा नै पनि त्रुटि भयो भनेर भन्ने कृत्य हो, त्यो त्रुटि होइन, यो 100% कृत्य हो. र कृत्य गर्ने मान्छेहरू सबैलाई उहाँहरूले हरेक नेपालीको चाहिँ नि लुटेर खानुभएको छ. यो आफ्नो क्षणिक लाभको लागि, क्षणिक प्रलोभन, लाभको प्रलोभनको लागि उहाँले 2-3 करोड नेपालीलाई चाहिँ लुट्नु भएको छ. यसको जवाब उहाँहरूले दिनुपर्छ. मैले त अब जुन बेलादेखि सामाजिक काममा लागेँ त्यति बेलादेखि नै धम्की भन्ने चिज चाहिँ सहजै रूपमा स्वीकार गरेर खाइरहेको अवस्था हो. आजको दिनसम्म पनि अब भन्नुपर्दाखेरि खुला मञ्चमा पनि अब प्रेसर देखियो होइन, तर अब त्यहाँ गुन्डाहरू परिचालित भएको अलिकति शङ्काहरू चाहिँ हामीलाई लागेको थियो. किनभने जुन किसिमले त्यहाँ अस्तिदेखि हामी त्यहाँ निगरानी राख्ने हिसाबमा हामी पनि पुग्ने गऱ्यौँ, र त्यति बेला अलिकति त्यहाँ उपस्थित भएको जुन सङ्ख्याहरू छ अलिकति आपराधिक गतिविधि घटाउने हिसाबमै त्यही किसिमको ऊ पनि आए भएकोले गर्दा हामीले सम्बन्धित प्रहरीहरूलाई पनि त्यो किसिमको जानकारीहरू चाहिँ गरायौँ. किनभने त्यहाँ कुनै पनि नराम्रो किसिमको माहौलहरू चाहिँ हुनसक्छ भन्ने हिसाबमा एउटा चाहिँ हामीले त्यो किसिमले नै गऱ्यौँ. अर्को कुरा भने अब अहिले चाहिँ अब त्यस्तो किसिमको खुला मञ्चकै कुरामा चाहिँ त्यस्तो किसिमको चाहिँ आएको अवस्था चाहिँ छैन, तर अब जुन हिजो डोजर लगाउँदाखेरि जुन पीडित पक्षहरू जसको चाहिँ अब घर बेचेरदेखि लिएर हरेक कुराहरू गरेर चाहिँ जुन किसिमले त्यहाँ लगानी गर्यो, त्यो लगानीबाट चाहिँ अब जुन किसिमले डुबेको छ त्यो उहाँहरूको अब आक्रोश पनि स्वाभाविकै हो जस्तो हामी ठान्छौँ होइन. र हामीले अब पीडितलाई पनि न्याय चाहिँ दिलाउन सक्नुपर्छ भनेर हामीले त्यहाँ उपस्थित हुनुभएको काठमाडौँ महानगरपालिकालाई पनि भयो र जिल्ला प्रशासन कार्यालयलाई पनि उहाँहरूको चाहिँ सम्बोधन हुनुपर्छ भन्ने हिसाबमा हामी अभियन्ताहरूले पनि त्यो कुराहरू चाहिँ राखिदियौँ होइन. यस्तो सामाजिक कामहरूमा लागिराख्दाखेरि चाहिँ जस्तो अब केही कुराहरूमा लाग्दाखेरि त्यहाँ अब फाइदा कमाउने तत्त्व त भइ नै हाल्छ धेरै ठाउँमा. अहिले जस्तो भूमाफिया भन्छौँ, जस्तो अहिले यो 2072 सालको भूकम्पपछि भने सम्पदा पुनर्निर्माणमा पनि जुन किसिमको माफिया उब्जिया छ त्यो माफियासँग चाहिँ हाम्रो निरन्तर जस्तो तपाईँलाई लडाइँ चाहिँ भइ नै रहेको अवस्था छ. अब त्यो राखेदेखि चाहिँ अलिकति धम्कीहरू चाहिँ आउन कमै भएको छ होइन. पहिला त अब थुप्रै आज भेटेरै दिन पनि आएको छ, जस्तो अब तपाईँलाई नामै अहिलेको समय चाहिँ तोकेर नभनौँ, हनुमान ढोका निजीकरणको मुद्दामा तपाईँलाई त्यो साइड वाकर्स कम्पनी भन्ने जुन हो जोसँग हामी लड्यौँ त्यो साइड वाकर्स कम्पनीमा थुप्रै किसिमका मान्छेहरू थिए, तर अब त्यहाँनिर चाहिँ मान्छेले पहिलो प्राथमिकता लोभ देखाउन खोज्छ होइन. त्यसपछि आएर लोभमा पनि बिकेन भने तपाईँलाई चाहिँ अनि त्यसपछि सुरु हुन्छ धम्कीको लोभ देखाउँछ तपाईँलाई छ सुरुदेखि त अब लोभ तपाईँलाई पैसाको बार्गेनिङ गर्न आउने फकाउन आउने अनि पारिवारिक रूपबाट टर्चर गर्दै जाने होइन त्यो किसिमको समस्याहरू छ. पहिला अब तपाईँलाई पजेरोमा पनि धम्की आएको छ मलाई त्यही साइड वाकर्स कम्पनीको हनुमान ढोका निजीकरणको मुद्दामा पजेरोमा चढ्ने नेपालको नामी डनै आएर पनि मलाई धम्की दिएको छ बसन्तपुरमा होइन. होइन करियरको कुरा मलाई सबैले दिने भने करियरको धम्की दिन्छ अनि मैले करियरै सकिन्छ विचार गर्नु भन्ने हिसाबमा भयो होइन. त्यति बेला पनि अनि मेरो त हाँसेरै प्रतिउत्तर के हुन्छ भन्दाखेरि मैले भोलि म के हुन्छु भन्ने मेरो एउटा चाहिँ लक्ष्य नै छैन पहिला कुरा होइन. म चाहिँ त्यो मान्छे होइन, म आज जे छ मेरो जे समय छ म त्यो चाहिँ त्यो समय चाहिँ म देशको लागि गर्छु होइन, केही राम्रो काम गर्ने चाहिँ प्रयास गर्छु. त्यही कारण म भोलि यो बन्छु भन्ने मेरो उद्देश्य छैन. त्यो कारणले गर्दा मेरो करियरै त्यो किसिमको सोचै नभएपछि तपाईँले मेरो के चाहिँ करियर चाहिँ ढाल्नुहुन्छ भन्ने हिसाबमा चाहिँ मैले त्यो कुरा गर्छु. छोरीमैया महर्जनको केसमा आज ठुलै व्यापारीबाट आएको छ मलाई धम्की, छोरीमैया जुन अपहरण केसमा होइन, तपाईँलाई चाहिँ अब विचार गर्नु भन्ने हिसाबमा आउने भयो होइन. ज्यान जोखिम पार्न आफ्नो ज्यान चाहिँ विचार गर्नुहोस् होइन, त्यसपछि आएर जे पनि हुनसक्छ अहिले त भन्ने हिसाबमा त्यो छोरीमैया महर्जनको केसमा पनि तपाईँलाई त्यो बेला पनि धम्की खाएको छु होइन. त्यो धम्की खानेहरूलाई मैले सिआइबीमा पनि तपाईँलाई चाहिँ रिपोर्ट गरेर तपाईँलाई पटक पटक उनीहरूलाई त्यहाँ उभ्याएको पनि छु होइन. तर अब के भन्दाखेरि उनीहरूसँग पैसाको शक्ति पनि छ होइन, सम्बन्धको शक्ति पनि छ, त्यो कारणले गर्दाखेरि कतिपय ठाउँमा चाहिँ टर्चर पनि हुन्छ. अब यो सामाजिक काम छोडौँ कि जस्तो पनि हुन्छ, तर के भन्दाखेरि हामी नै अहिले चाहिँ यो समयमा यदि एक्टिभ हुन सकेनौँ ढल्यौँ अथवा छोड्यौँ भने हामीलाई देखेर जुन आशा त पलाएको छ नि त्यो पनि ढल्छ भन्ने हिसाबमा चाहिँ हामी पछाडि ढल्न पनि सक्दैनौँ. त्यही कारण सत्य भने सत्य हुन्छ, एक दिन चाहिँ सत्यको जित हुन्छ भन्ने उदाहरण हामीले धेरैवटा गरिरहेका छौँ अहिलेसम्म होइन. तर
असम्भव चाहिँ छैन सधैँ सम्भव छ भनेर लडिरहेको कारणले गर्दाखेरि चाहिँ हो होइन. अब यो मर्जन कम्प्लेक्समा सबैभन्दा बढी मलाई चाहिँ प्रेसर आएको भने मर्जन कम्प्लेक्सको केसमा त तपाईँलाई अब मेरो त मैले नचिनेको कतिपय आफन्तका पनि गएर चाहिँ सम्झाइदिनु पऱ्यो भन्ने कुराहरूबाट पनि एउटा प्रेसर चाहिँ त्यो एउटा भयो होइन. त्यसपछि आएर अब तपाईँलाई चाहिँ त्यो पनि भएन भनिसकेपछि अब लगभग मैले त्यो बेला 400-400 मान्छेको त प्रेसर खप्याएको छु यो केसमा लाग्दै नलाग्यो भनेर होइन. कतिले मलाई अब जातीय हिसाबमा पनि मलाई दबाउनु खोज्यो होइन. नेवार कम्युनिटीको भएर नेवारले नेवारलाई ऊ गर्यो भनेर पनि एउटा कम्युनिटी बेसबाट पनि मलाई डाउन गर्न खोज्यो होइन. अनि तपाईँलाई 500 धम्की पनि दियो सामाजिक सञ्जालमै कतिले धम्की पनि दिएछ अनि कतिलाई चाहिँ म आफैले गएर भेटेर पनि कुरा गरेँ होइन. म चाहिँ त्यही भएर के भन्दाखेरि म कुनै पनि डकुमेन्ट बिना नबुझिकन म लाग्दै लाग्दैन तर बुझेर लागेपछि छोड्दिनँ त्यो सिद्धान्त हो. त्यही कारण मैले सबैलाई के भन्छु भन्दाखेरि तपाईँसँग आधार छ भने मलाई बुझाइदिनुहोस् म गलत हो भने साबित गरिदिनुहोस् होइन भने मेरो आधारमा चाहिँ तपाईँ कन्भिन्स भइदिनुहोस् भनेर मेरो चाहिँ तर्क उहाँहरूसँग भएपछि म सधैँ उहाँहरूबाट फोन आयो भने म चाहिँ उहाँहरूलाई फोन कल ब्याक गरेर भेट्न जाने पनि गर्छु. तर अब गुन्डागर्दी शैलीका त्यस्तै किसिमको आयो भने मैले प्रहरीसँग समन्वय गरेर भित्र राखेको पनि छु उनीहरूलाई. त्यो कारणले गर्दा अब यो फोन मैले चाहिँ अब सामाजिक सञ्जालमा एक समय मलाई धेरै टर्चर भइसकेपछि मर्जर कम्प्लेक्सको केसमा धेरै टर्चर भइसकेपछि चाहिँ मैले तपाईँलाई फेसबुकमा चाहिँ मैले अब मोबाइलमा चाहिँ कल रेकर्ड पनि राखेको छु विचार गरेर कुरा गर्नु होला भनेर. किनभने मान्छेको मनस्थिति नै होइन धेरै टेन्सन चाहिँ सकेसम्म नलिउँ भन्ने हिसाबमा त्यो उपचार चाहिँ मैले चाहिँ खोजेकै हुँ. त्यही कारण चाहिँ अलिक त्यति धेरै चाहिँ छैन. अब जस्तो खुला मञ्चमा पनि हिजो मलाई अब केही समूहले त अङ्गाल मार्दै पनि अरू पनि हटाउनु पऱ्यो भनेर अलिकति उत्तेजित पनि बनाउन खोज्यो होइन. हामीले यो लिभेबल काठमाडौँ भनेर सुरु गरेको 6 वर्ष जस्तो भयो. 6 वर्षदेखि हामी के गर्दैछौँ भने यो काठमाडौँको सम्पदा खुला स्थान इन्भाइरोमेन्ट यस्तो हुनुपर्छ भनेर हामीले धेरै विषयमा थिङ्क ट्याङ्क जस्तो गर्ने नभएकोलाई पनि प्रोटेस्ट गर्ने भनेर अगाडि बढ्दै गर्दाखेरि यो धम्काउने सम्झाउने लोभ लालच देखाउने त्यो चिजहरू त्यो विभिन्न कालखण्डमा भइरह्यो. तर त्यसलाई मैले एकदम ठुलो च्यालेन्जको रूपमा लिइनँ. यो आइरहन्छ गइरहन्छ भन्ने हिसाबमा लियो हामीले. तर त्योभन्दा ठुलो च्यालेन्ज चाहिँ के रह्यो भने मैले देखेको प्रब्लम चाहिँ नि ठुलो जस्तो कुनै पनि सहरहरू या कुनै पनि ठाउँमा चाहिँ नि त्यसको डिसिसिभ पावर भनेको राजनीतिक नेतृत्वसँग हुन्छ र राजनीतिक नेतृत्वले यो चिजहरू स्पष्ट बुझ्न गाह्रो मान्छन् बुझ्दैनन्. जस्तो अहिले हामीले भन्नुपर्दाखेरि कुनै पनि सहर चाहिँ 4 स्तम्भमा उभिन्छ. एउटा यसको आइडेन्टिटी, अर्को यसको इकोनोमी, अर्को यसको इन्फ्रास्ट्रक्चर र चौथो यसको इन्भाइरोमेन्ट. अब हामी जति पनि अहिले यो अभियानहरूमा लागेको छौँ यो सबै अभियानमा लाग्दाखेरि यो 4 चिजलाई प्यारलली लैजानुपर्छ भनेर लागेको हो. जस्तो रानी पोखरी स्विमिङ पुल जस्तो बनाइदियो भने के हुन्छ त? यसले मौलिक यसको आइडेन्टिटी हराउँछ, अस्तित्व हराउँछ. त्यहाँको जस्तो हाम्रो दरबार स्क्वायरलाई सिमेन्टले बनाइदियो भने के हुन्छ? आइडेन्टिटी हराउँछ. यसको लागि लडेको हो, एउटा आइडेन्टिटीको लागि, अर्को इन्भाइरोमेन्टको लागि. अब आज हामी खुला मञ्चको लागि लडिरहेको छौँ किन भन्दाखेरि यसले हामीलाई जस्तो अक्सिजनहरू दिने त्यहाँको रुख बिरुवाले र भोलि कुनै पनि किसिमको विपद व्यवस्थापन गर्नुपर्ने बेलामा चाहिने इन्भाइरोमेन्ट त्यसले सिर्जना गर्छ भने हामी त्यसको लागि लडिरहेको छौँ. हामी चाहिँ त्यो धरहरालाई बनाउनुपर्छ. काष्ठमण्डपभन्दा बढी धरहराले प्रायोरिटी पायो बन्ने क्रममा. किन भन्दाखेरि यो धरहरालाई चाहिँ हामीले बुझ्दै बुझेन, यो 4 चिज नबुझेपछि हामीले समृद्धि भनेर धरहरामा धेरै प्रायोरिटी लगाएर बनाउन खोज्यौँ तर काष्ठमण्डपमा त्यति गएन. यो राजनीतिक नेतृत्वले जुन दिन यो बुझिदिन्छ नि यो होइन यो चिज रहेछ है डिरेक्सन हामी जानु पनि यो चिज रहेछ भन्यो भने गणपतिजी म जस्तो सामाजिक अभियन्ताको यो आन्दोलन गर्नुपर्ने दिनै रहँदैन र यो हाम्रो रहर होइन यो बसेर चाहिँ यो हामी हाम्रो जेनेरेसनले अब सधैँ झन्डै बोकेर यसरी चाहिँ यो हुँदैन भनेर प्ले कार्ड बोकेर बस्ने यो होइन. यसले चाहिँ हाम्रो एउटा ठुलो समृद्धिको बाटोमा लाग्न सक्ने समय हामीले यसमा लाग्नु पऱ्यो. यसले चाहिँ हामीलाई ठुलो घाटा गरेको, राष्ट्रिय घाटा गरेको छ हामीलाई र हामी पछिको आउने कुनै पनि जेनेरेसनले यो फेरि आन्दोलन गर्नु नपरोस् त्यसको लागि पनि हामी यो आन्दोलन गरेको हौँ.